हेडलाइनर्स। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। राज्य शक्तिको आडमा हुने भ्रष्टाचारबारे कार्यक्रममा आज हामी कुराकानी गर्दैछौँ। भ्रष्टाचार नियन्त्रणमा सरकारले शून्य सहनशीलता अपनाएको बताइरहँदा यसको आँकडा भने बढिरहेको छ। स्थिर सरकार बनेको 2 वर्ष पूरा हुँदा समेत समृद्धिको गोरेटो पहिल्याउन अझै सकिएको छैन। अर्थतन्त्रका केही सूचक सकारात्मक भएको भनेर सरकारले दावी गरिरहँदा यसको प्रभाव सामान्य जनजीवनमा देखिन सकेको छैन। कार्यक्रममा यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ अर्थविद डाक्टर अच्युत वाग्ले। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414906, टेलिफोन नम्बर पुनः एकपटक 55414906 मा राख्न सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। शक्तिको आडमा राज्य स्रोतको दोहन चाहिँ किन हुन्छ? मुलुकमा आर्थिक समृद्धिको मुख्य बाधक भ्रष्टाचार हो भनेर बुझिरहँदा समेत सार्वजनिक पद धारणा गरेकाहरूले किन बुझ्न सकिरहेका छैनन्? सेक्युरिटी प्रेस खरिदमा मन्त्रीको कमिसन बार्गेनिङ, ललिता निवास जग्गा प्रकरण, नेपाल ट्रस्टको जग्गा अनियमितता, वाइडबडी भ्रष्टाचार काण्ड, एन्सलमा पुँजीगत लाभकर छुट, गोकर्ण फरेस्ट रिसोर्टको भाडा प्रक्रिया यी केही सतहमा देखिएका उदाहरण मात्रै हुन्। अन्य थुप्रै उदाहरण दिन सकिन्छ। भ्रष्टाचारबाट उन्मुक्ति मुलुकले कहिले पाउला? भ्रष्टाचार नियन्त्रणका लागि नीतिगत समस्या चाहिँ के हो? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि अर्थविद डाक्टर अच्युत वाग्ले अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर वाग्ले नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। पूर्व मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसन काण्डबाटै कुराकानी सुरु गरौँ। देश बनाउँछु भनेर शपथ खानेबाटै भ्रष्टाचार किन हुन्छ? मूल कुरा राजनीति चाहिने अपराधीकरण भयो र त्यो राजनीति शुद्ध कमाइले राजनीति गर्न नसक्ने कारण बन्दै गयो। विगत झन्डै 2 दशक यतादेखि त्यो अभ्यास अब संस्थागत भए जस्तो देखिया छ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि त्यसलाई शुद्धिकरण गरेर लिएर जाने, राजनीतिलाई शुद्धिकरण गरेर लिएर जाने संस्थागत संरचना, खास गरी पार्टीहरूको संरचना त्यसरी बनेन। त्यसले गर्दाखेरि यो राजनीति चाहिँ कमाउने व्यवसाय बन्यो। राजनीति गर्ने भनेको मुलुक बनाउन, देश बनाउन होइन, यो चाहिँ छिटो धनी बन्ने एउटा माध्यम हो भनेर अरू पेसा व्यवसाय गर्न नसक्नेहरू पनि यसमा दौडेर आएर, योग्यता नपुग्नेहरू पनि दौडेर आएर राजनीति गर्ने चाहिने जुन परम्परा सुरु भयो, त्यसले गर्दाखेरि पनि जसरी पनि छिटो धनी हुने बाटो बन्यो। र सबभन्दा दुर्भाग्यपूर्ण मुलुकका लागि चाहिँ नि यो भ्रष्टाचार नियन्त्रण छानबिन गर्ने जुन कानुनी राज्यको अवधारणा मुलुकका संविधानहरूले परिकल्पना गरेका संस्थाहरू, अब अहिले पनि 18-19 वटा संस्थाहरू चाहिँ नि सुशासनका लागि काम गर्ने भनेर हामीले बनायौँ। ती संस्थाहरूलाई कालान्तरमा एकपछि अर्को अर्कोपछि अर्को कदमहरूले पूर्णतः निष्प्रभावी बनाइयो। अब अहिले अलिअलि भइराखेको साख पनि त्यो अहिले परिवर्तन हुन लागेको जुन कानुन छ त्यसले त झन् त्यसको अस्तित्वलाई नै समाप्त गर्ने ढङ्गले ल्याउन खोजिया छ। त्यसो भएको हुनाले अब भ्रष्टाचार हुन्छ, संसारमै भ्रष्टाचार नहुने मुलुक कुनै छैन, मात्राको मात्रै घटी बढी हो। तर क्रमशः खास गरी राजनीतिक नेतृत्व, मूल नेतृत्वमा बस्ने चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने मनसाय भएको र त्यस्तो आचरण पनि भएको। र म चाहिँ यो थोरी पैसा लिएर राजनीति गर्दिन भनेर भन्ने खालको नेतृत्व, त्यागी नेतृत्व जसलाई हामी भन्छौँ, म चाहिँ भ्रष्टाचार गर्दिन भन्ने नेतृत्व नभएका कारण र त्यो मूल नेतृत्व नै पैसा बटुल्ने काममा सहभागी भइदिएपछि अब त्यहाँबाट समस्या सुरु भएको हो। अब गोकुल बास्कोटा अब धेरैवटा कुराहरू आइरहेका छन्। उनी एक्लैको हैसियतले चाहिँ नै यो यत्रो डिल भयो भन्ने पनि होइन होला। अब अहिले त्यसको छानबिन होला, तर त्यसमा ठुलो राजनीतिक संरक्षण बिना यो हुन सम्भव छैन। र अहिले अब बाहिर कुरा आएपछि अब राजीनामा गर्ने, अलिअलि बचाउ गर्ने कुरा अब आफ्नो ठाउँमा छ। र यो एउटा प्रवृत्ति भएको छ। यो प्रवृत्ति चाहिँ खुलेआम भएको छ।
त्यसो भएको हुनाले अब तपाईँले निजी तवरमा कुरा गर्नुभयो ठुला राजनीतिक नेताहरूसँग पार्टी अध्यक्षहरूसँग भने पार्टी चलाउनै नसकिने अवस्था भयो। एउटा चुनावको खर्च टिकट एउटा उम्मेदवारलाई टिकट दिएपछि त्यो दलीय विषयमा पछि पनि कुरा गरौँला। खास गरी यो मैले भन्न खोजे चाहिँ अख्तियार न्यायालय लगायत सुशासनसँग जोडिएका भर्खरै तपाईँले पनि भन्नुभयो जति पनि निकायहरू छन् यी सबै निकायहरू निष्प्रभावी छन्। दलीय जुन आडम्बर छ दलीय चाहिँ दलले घाँटी समाउने अवस्था छ यिनीहरूको यही कारणले गर्दाखेरि पनि भ्रष्टाचार निर्मूलीकरण हुन नसकेको हो। यस्तो यो संस्थागत संरचनाहरू विकसित नहुनका चाहिँ खास गरी प्रबल चाहिँ दुईटा कारण छन्। एउटा चाहिँ यो सबै खालका जुन संवैधानिक निकायहरू तपाईँले हेर्नुभयो भने यी पूर्व कर्मचारीहरूले कर्मचारीहरूको पेन्सन पाएपछि पुनः नियुक्ति पाउने ठाउँ भएका छन् सबै। त्यो भने चाहिँ नि ती पूर्व कर्मचारीहरूको पहिलेको नियत कस्तो थियो, पहिले चाहिँ नि उनीहरूको सदाचारको कतिको सदाचारको अभिलेख कस्तो छ, उनीहरूले चाहिँ कस्तो खालको जीवनशैली यापन गरिराखेका छन् भन्ने कुरा नहेरिकन उनीहरूको नियुक्त गर्ने परम्परा बस्यो। खास गरी अब पछिल्लो समय अति नै भएको चाहिँ नि अब यो तपाईँ सम्झिनुहुन्छ होला ललितबहादुर लिम्बू कार्यवाहक प्रमुख आयुक्त भएर चाहिँ दार्जिलिङका कुनै व्यापारिक घरानाको मिलोमतोमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई मुद्दा लगाउनेदेखि त्यसपछि लगातार भएका नियुक्तिहरू लोकमान सिंह बस्नेत लोकमान सिंह कार्की भन्नुहोस्, दीप बस्नेत भन्नुहोस्, उनीहरू चाहिँ त्यो त्यस्तो खालको संस्थाको प्रमुख हुने भनेकै एउटा सबैले थाहा पाएको उनीहरूको चाहिँ नि जुन खालको ट्र्याक रेकर्ड हो त्यो लुकी छिपी नदेखाएर खाने होइन, खुलेआम हाकाहाकी कर्मचारी हुँदाखेरि पनि उनीहरूको रेकर्ड बनेको र उनीहरूलाई नियुक्ति दियो। त्यो नियुक्ति दिनुका पछाडि चाहिँ प्रष्टत राजनीतिक नेतृत्वले अहिलेसम्म भएका नियुक्तिहरूमा ठुलो राजनीतिक नेतृत्वमा पुगेका चाहिँ राजनीतिक कर्मीहरू मन्त्री हुँदाखेरि सचिव सहसचिव भएका त्यहाँ चिनेका र अदृश्य लाभको लेनदेन गरेका मान्छेहरू त्यहाँ पुर्याइयो। या त तिनीहरू त्यो पैसाकै बाँडफाँडमा चाहिँ नि पहिले मन्त्रीहरूलाई पैसा कमाउन सहयोग गरेकाहरू भए, या त एकदम आफ्नो विश्वासको आदेश पालक भएका मान्छेहरू मात्रै त्यस्तो ठाउँमा पुर्याइएपछि उनीहरूलाई त लाभ भयो, जसले पाए तिनीहरू अरू केही भएन भने पनि गाडी तलब सुविधा सार्वजनिक पद निरन्तरताका लागि त अब ठिकै भयो होला। तर जुन खालको विज्ञता चाहिँ यो भ्रष्टाचार नियन्त्रणमा जुन खालको इन्टेग्रिटी इमान्दारी चाहिँ नि भ्रष्टाचार नियन्त्रणमा आवश्यक पर्ने हो त्यो चाहिँ प्रष्ट रूपले नभएका कम भएका मात्रै होइन, त्यसको विरुद्ध आचरण गरेकाहरूलाई छानी नियुक्त गरेपछि त अब यो यिनीहरूका संस्थाहरू धाराशायी हुने कुरा सबै अझ स्पष्ट पारिदिनु होला। जस्तो दलीय सर्वोच्चता हुने मुलुकमा जस्तो केही समय अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई उहाँलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने प्रक्रियामा संसदीय सुनवाईका क्रममा एकजना सांसदले यो मुलुकको दलीय सर्वोच्चता नबोल्नु होला, कुनै पनि बेला महाभियोगको सामना गर्नुपर्नेतर्फ पनि सोच्नु होला भनेर जुन चेतावनी दिनुभएको थियो। यस्तो चाहिँ समस्याहरू झेलेर आउनुपर्ने मुलुकमा कि त दलमा शुद्धिकरण आउनु पर्यो कि त संविधान प्रदत्त अधिकार प्रयोग गरेर तपाईँले भनेका यी निकायहरू चाहिँ अलिकति शक्तिशाली भएर आउनु पर्यो। यो दलीय सर्वोच्चता भएको मुलुकमा दलहरू नै जिम्मेवार हुनुपर्ने होइन सबैभन्दा पहिला? होइन, दलीय सर्वोच्चता चाहिँ बहुदलीय प्रणालीमा दलहरू हुनु अनौठो कुरा होइन। मूल कुरा चाहिँ नि लोकतन्त्रको जुन शक्ति पृथकीकरणको सिद्धान्त छ, यो कार्यपालिका न्यायपालिका र व्यवस्थापिका बीचको त्यो सन्तुलन र शक्ति बाँडफाँडको जुन परिकल्पना गरेको छ लोकतन्त्रले, त्यसका साथै नागरिक समाजदेखि सचेत मतदाताले दिने जुन मतको अभिव्यक्तिले पनि असल मान्छेहरूलाई चुनेर पठाउने कुरा छ, ती सबै कुरा नै खण्डित भएका छन्। अब यसमा सामाजिक पाटोतर्फ जाँदाखेरि हामी धेरै पर पुगौँला, तर नेपालमा क्रिटिकल थिङ्किङ अब त्यो एकदम विचार गरेर चाहिँ मत दिने जुन पङ्क्ति छ त्यो पङ्क्ति कसै न कसै गरेर यतिखेर देश बाहिर पुगिसकेको अवस्था छ। झन्डै चाहिँ 40-50 लाखको हाराहारीमा भने त्यो ठुलो जनसङ्ख्या हो जुन चाहिँ आधुनिक विचार लोकतन्त्र शिक्षाको आधारमा आउने विवेकको प्रयोग गरेर लोकतन्त्रलाई सबल सक्षम बनाउँछ। त्यो चाहिँ नि अब जो यहाँ छ त्यो निराश छ। त्यसो भएको हुनाले जुन
यो लोकतन्त्रको आधार भनेकै लोक हुन्। त्यो लोकले गर्ने निष्पक्ष विचार, आफ्नो हित अहित छुट्याएर गर्ने मतदानको प्रक्रिया, त्यसका आधारमा दलहरूलाई छान्न पाउने मैले भन्न खोजेको चाहिँ जस्तो भ्रष्टाचारलाई दलहरू त्यस्तै हुन्छन्। दलहरू अब हाम्रो चाहिँ सामाजिक संरचनाका कारणले नै पनि असल मान्छे चुनिएर आउन नसक्ने परिस्थिति हामीले बनायौँ। अझ मेरो प्रश्न भने चाहिँ तपाईँलाई कहाँनिर हो भने भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई दलले कुँजो बनाएका छन् कि छैनन् भन्ने हो खास। होइन, बनाएका छन्। मैले अघि नै लामो उदाहरण दिएँ नि तपाईँलाई। लामो उदाहरण के हो भनेदेखि हरेक पटक जुनसुकै दलको होस्, त्यो मन्त्री हुँदाखेरि लाभ बाँडफाँड गरेको, त्यो सँगै मन्त्रालयमा बसेको पूर्व कर्मचारी मात्रै चाहिँ यस्ता आयोगहरूमा नियुक्ति हुनका लागि योग्य छन् भन्ने जुन मानसिकता, अब सचिव भएपछि फलानुलाई फलानु आयोगको अध्यक्ष, सचिवबाट रिटायर भएपछि फलानुलाई फलानु आयोगको अध्यक्ष भनेर जुन गरिन्छ, अथवा अरू पुलिसमा अरू निकायहरूमा भएका अन्त मानव भ्रष्टाचार नियन्त्रणका लागि काम गरेका नागरिक समाजका मान्छेहरू छन्, उत्तिकै योग्यता पुगेका चाहिँ नि प्राज्ञिक क्षेत्रका मान्छेहरू होलान्, उत्तिकै योग्यता भएका विदेशमा बसेर ख्याति आर्जन गरेका नेपालीहरू होलान्। कसरी असल गर्न सकिन्छ भन्ने चाहिँ नि भएन। र त्यसमा अर्को एउटा गम्भीर रूपको स्वार्थ के छ भने वास्तवमा नै निष्पक्ष रूपले काम गर्ने हिम्मतिलो मान्छे चाहिँ नि त्यहाँ नियुक्त भएर गयो भने त छानबिनमा हामी नै पर्छौँ, किनभने हामीले बदमासी गरेका छौँ भन्ने कतै न कतै त्यो हिंसाबोध, पापबोध चाहिँ नि अहिलेको सम्पूर्ण राजनीतिक पङ्क्तिमा छ। अहिले एकदम निर्धक्कसँग भन्न सकिन्छ, ल अब हिजो राजनीति सुरु गर्दाखेरिको उनीहरूको सम्पत्ति, जीवनस्तर, त्यसपछि उनीहरूको यो अरू सुख सुविधाको अवस्था कस्तो थियो र त्यो कहाँबाट आर्जन भएको हो, उनीहरूको जीवन व्यतीत गरेर कहाँबाट आर्जन भएको हो, काठमाडौँमा बनेका घर, गाडी, हैसियत कहाँबाट आर्जन भएको हो भनेर सोध्ने हो भनेदेखि अब सम्पत्ति विवरण देखाउँदाखेरि लटरपटर पारेर मेरो यहाँबाट आयो, दाइजो आयो, मैले किताब बेचेर पैसा कमाएँ भन्न सकिएला। तर चाहिँ नि उनीहरूको जुन अदृश्य स्रोतबाट आएको सही सम्पत्तिले जीवनयापन गर्ने सबै दलका सबै निर्णायक नेताहरूको जुन हैसियत बनेको छ, त्यसले गर्दाखेरि आफैमाथि छानबिन नहोस् भनेर पनि पहिले यी संस्थाहरूलाई अब नेपाली ठेट भन्दा खसी पारिदिने जुन मनसाय छ त्यो चाहिँ प्रकट भइ नै रहेछ निरन्तर। जस्तो 2048 सालको संविधान पछि बनेको अब अख्तियारकै हामीले कुरा गरिरहेका छौँ, अख्तियारको जुन हैसियत थियो त्यसलाई क्रमशः कम गर्दै ल्याएर अब अहिले हिजो पनि संसदमा जस्तो खालको विधेयकमाथि छलफल भएको छ कि पदबाट निक्लेको 5 वर्षपछि कुनै पनि सार्वजनिक पदमा बस्ने मान्छे माथि छानबिन गर्न नपाइने भन्ने सम्मको त्यस्ता खालका प्रावधानहरू राखेर आफूले उन्मुक्ति पाउने। हामी भ्रष्ट छौँ र हामीलाई कुनै न कुनै बेला चाहिँ समातिन्छ भनेर त्यो नियम कानुन र संस्थाहरूलाई पङ्गु बनाएर छोडिदिने परिपाटी अब अहिले आउँदाखेरि एकदमै निराशाको अवस्था पनि भयो मुलुकमा। जस्तो अब सार्वजनिक पद धारणा गरेका व्यक्तिहरू, राजनीति गर्ने व्यक्तिहरू, खास गरी तिनका नेतृत्व, तिनीहरूलाई कहिलेसम्म यो भ्रष्टाचार गरे सम्पत्ति टन्न पुग्ला अनि बचे खुसीको चाहिँ त्यो सर्वसाधारण जनतामा आइपुग्ला भनेर पर्खेर बस्नुपर्ने दिन पो आयो मुलुकमा। होइन, त्यो एकदम प्रष्टै देखिएको छ। अब अहिले मुलुकमा यतिको चाहिँ नि जटिल अवस्था धेरै हिसाबले छ। कतिवटा भ्रष्टाचारका काण्डहरू चाहिँ नि प्रत्यक्ष उच्च नेतृत्व संलग्न को संलग्न छ भन्ने पनि प्रश्न छ। जस्तो यति होल्डिङ्समा कुनै मन्त्रीहरूको नाम आएको छैन। त्यसमा प्रधानमन्त्रीको फेभरमा चाहिँ नि प्रधानमन्त्रीले फेभर गरेको कारणले राष्ट्रको सम्पत्ति चाहिँ यसरी कुनै एउटा खास कम्पनी नाउँमा गएको छ भन्ने प्रश्न आएको छ। तर सार्वजनिक रूपमा मिडियाले अथवा प्रतिपक्ष दलले कसैले पनि प्रधानमन्त्रीको बारेमा प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर भन्ने हिम्मत राखेको देखिँदैन। त्यसो भएको हुनाले यी धेरैवटा यस्ता पाटा छन्। यसमा राजनीतिक दलको मात्र होइन, नागरिक समाज, मिडिया, नागरिक समाजको उपस्थिति शून्य छ। नागरिक समाज पनि हिजो नागरिक समाजमा काम गर्ने अनि त्यसपछि राजनीतिक दलगत राजनीतिक नीतिमा सल्लाहकार भएर जानेहरूको ठुलो लड्को देखिन्छ। त्यसो भएको हुनाले वास्तविक नागरिक समाज जो पद लाभका लागि काम गर्दैन, नागरिकहरूको आवाज बोल्छ, मिडिया जो चाहिँ नि बिना सेल्फ सेन्सरसिप डट धम्की चाहिँ नि मुद्दाहरूको उठान गर्छ र प्रतिपक्ष दल अरू दलहरू जसले चाहिँ यो जुन लोकतन्त्र विरोधी
संस्थागत अवधारणा जुन संविधानले गरेको छ ती अवधारणाहरू कुण्ठित भएको अवस्थामा चाहिँ प्रश्न उठाउनु पर्ने हो। त्यो प्रश्न कहीँबाट पनि नउठ्ने यो मिलीभगतको राजनीति कहिलेसम्म, स्वार्थ मिल्दाखेरि चाहिँ मिलीभगत हुने राजनीति चाहिँ कहिलेसम्म, मुख्य प्रश्न त्यही हो। अब यो चाहिँ नि अब खास गरी अब जनताबाट आवाज उठ्नुपर्छ भन्ने संसारभरिको राजनीतिक इतिहासले के देखाएको हो, अति भएपछि जनताहरूले आवाज उठाउँछन्, जनताहरूले विद्रोह गर्छन् भन्ने हो। अब हामी कहाँ चाहिँ अघि मैले सामाजिक कुरा उठाएँ नि, यो विद्रोह गर्नुपर्ने, यहाँ यो देशमा चाहिँ नि मेरो भविष्य छ, यो सबै कुरा बिग्रिएपछि मेरो र मेरो सन्ततिको भविष्य बिग्रन्छ भन्ने पङ्क्ति चाहिँ नि देशबाट सर्लक्कै बाहिर भएको, त्यो पढ्ने लेख्ने पङ्क्ति पनि श्रम गर्ने पङ्क्ति पनि सर्लक्कै बाहिर भएको हुनाले अब यो खालको राजनीति गर्ने राजनीतिक दलहरूलाई सहज भएको छ। राजनीतिक दलहरूमा हेर्नुभयो भनेदेखि युवा पङ्क्ति पनि योग्य र इमान्दार दुवै भएको पङ्क्ति चाहिँ कुनै पनि राजनीतिक दलभित्र प्रवेश गरिराखेका छैन। राजनीतिक दलको 50 वर्ष पुरानो नेतृत्वलाई चुनौती दिन सक्ने हैसियतमा युवा पङ्क्ति आएको छैन। यो त गलत हो भन्न सक्ने चाहिँ नि यो आफ्नो विचार प्रस्तुत गर्न सक्ने नयाँ पङ्क्ति चाहिँ राजनैतिक दलहरूभित्र प्रवेश नै गरेका छैन। त्यसो भएर अहिले सबै दलहरूमा हेर्नुभयो भनेदेखि 70 वर्ष काटेका मानिसहरू नेतृत्वको प्रतिस्पर्धामा छन्, उनीहरूकै बोलवाला छ, उनीहरूकै त्यो जुन पुरानो शैलीको हैकमवादी शैलीको राजनीतिक सेटअप छ त्यसैले काम गरिराखेको छ। र नयाँ पस्ने जुन पङ्क्ति छ त्यो पनि के अपेक्षाले पछ्याएको छ भनेदेखि एउटा पद प्राप्त गरेपछि त्यो पदबाट रातारात धनी हुन पाइने रहेछ। त्यो अहिले निर्वाचित भएर आएको मेयर र डोजरको घटनाक्रमले त्यो पुष्टि पनि गर्यो त्यो भन्नुहोस्, अथवा चाहिँ नि संसद प्रदेश सभाको सदस्य हुने भन्नुहोस्, मन्त्री बन्नलाई चाहिँ आकर्षक र अनाकर्षक मन्त्रालयको लडाईँ भन्नुहोस्, त्यो सबै कुरामा कसैले होला कि भनेर अनुमानै लाउनु पर्दैन। प्रत्यक्ष रूपले एकै रातमा एउटै निर्णयले केही अरबको चाहिँ नि कमिसन खाएर धनी हुने जुन प्रवृत्ति नै बनाएको छ, त्यसो भएको हुनाले यो राजनीति एकदमै सिङ्गो राजनीतिमा काहीँ न कुनै बिन्दुबाट सफा हुने क्रम, क्लिन्जिङ प्रोसेस सुरु नभइकन अब धेरै आशावादी हुन सक्ने ठाउँ चाहिँ छैन। हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयको लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले अर्थविद डाक्टर अच्युत वाग्लेसँग पछिल्लो समय मुलुकमा बढिरहेको भ्रष्टाचार, यसको नियन्त्रण प्रयास लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। वाग्लेज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, अब भने एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। युवराज मिश्रले युएईबाट हामीलाई अनलाइनबाट सुनिरहनुभएका श्रोता र सीताराम कार्कीले वसुन्धराबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटालाई लुकाउने उपाय गरिँदैछ भन्ने जस्तो सुन्नमा आएको छ। गोकुल बास्कोटालाई कारबाही गर्न छेक्ने प्रधानमन्त्रीलाई चाहिँ कारबाही हुन सक्छ कि सक्दैन होला भनेर सोध्नु भएको छ उहाँले। अब कारबाही कानुनी हिसाबले छानबिन, निष्पक्ष रूपले छानबिन हुने हो भनेदेखि हुन सक्ला। अब अहिले नेपालको इमान्दारीको परिभाषा कस्तो भयो भने मान्छेले गरेको बेइमानी सार्वजनिक भएपछि मात्रै त्यो चाहिँ नि इमान्दार हो, बेइमान भन्ने भयो। इमान्दारी चाहिँ नि एउटा जीवन प्रक्रियाको, खास गरी राजनीतिक नेतृत्वमा बस्नेको जीवन शैली हुनुपर्ने हो, त्यो भएन। र त्यसमा चाहिँ अहिलेको जुन परिस्थिति छ, जसरी सरकारको चरम बहुमत अघि अनिलजीले उठाउनु भएको जस्तो चाहिँ नि संवैधानिक निकायका प्रमुखहरूमाथि पनि सधैँभरि टाउकोमाथि महाअभियोगको तरबार झुन्डिराखेका अवस्था छ। केही खराब खालका नजिरहरू पनि हामीले हिजो अनावश्यक रूपले यो महाअभियोग लगाउने कुरामा स्थापित गरेका छौँ राजनीतिक स्वार्थका लागि। ती सबै कारणले अहिले यी सबै भ्रष्टाचार काण्डहरूको एकदम निष्पक्ष छानबिन भएर दोषीहरू चाहिँ कारबाहीमा पर्छन् भनेर पत्याउन सकिने अवस्था छैन। चन्द्र राईले सोध्नुभएको छ सिराहाबाट, धेरै क्लिन्जिङ आवश्यकता छ अघि मैले भने। हजुर, चन्द्र राईले सिराहाबाट, छवि रमण अधिकारीले सिनामङ्गलबाट धनी र गरिबीचको खाडल कसरी अन्त्य होला, राजनीतिक नियुक्तिले संवैधानिक निकाय नै भ्रष्ट भएको जस्तो देखिन्छ, कहिलेसम्म नेताहरूलाई पुगेपछि जनतालाई पालो आउला भनेर सोध्नु भएको छ। यसमा हामीले अहिलेसम्म के गर्यौँ भनेदेखि नेताहरूलाई गाली गर्यौँ। ती नेता को हुन् भनेदेखि हामी जनताले भोट हालेर पठाएका मानिसहरू हुन्। त्यसो भएपछि आवधिक निर्वाचनको सबभन्दा असल पक्ष के हो भनेदेखि
ती जनताले कस्तो नेतालाई निर्वाचित गरेर पठाउने हो त्यो चाहिँ जनताले पहिले निर्णय गर्न सक्नुपर्छ। भोट हाल्ने बेलामा हाल्ने र अनि हालेर जितेर गएको भोलिपल्टदेखि उसलाई सराप्ने जुन जनताको प्रवृत्ति छ त्यसमा पनि सुधार आउनुपर्ने आवश्यकता छ। देवी प्रसाद खरेलले सुन्नुभएको छ रातोपोलबाट, नगेन्द्र प्रसाद लामिछानेले धनकुटाबाट, देवी पुनले सुन्नुभएको छ डोटीबाट। नीतिगत र संस्थागत भ्रष्टाचार भनेको कस्तो हो? अब यो आर्थिक उन्नतिको प्रमुख बाधक नै भ्रष्टाचार भएको छ, यसबाट कसरी उन्मुक्ति पाउने होला भनेर सुन्नुभएको छ। अब नीतिगत भ्रष्टाचार भने चाहिँ नि भ्रष्टाचार कहाँ कहाँबाट पैसा आउने ठाउँ छ र त्यसमा नीतिलाई नै परिवर्तन गरेर नीतिमै परिवर्तन गरेर ती भ्रष्टाचारका पुवालहरू खोज्न मिल्ने, दण्ड नपाउने गरी नीतिहरू नै राजनीतिक नेतृत्वले संसदले मिल्ने मतमा परिवर्तन गरेर हुने एउटा निर्णय गराएर देशभरि लागू हुने जस्तो निर्णय गराउने र त्यसबाट लाभ लिने चाहिँ नीतिगत भ्रष्टाचार हो। अब त्योभन्दा अरू भ्रष्टाचारहरू चाहिँ नि संस्थालाई उपयोग गरेर हुने, जस्तो मन्त्री नै भ्रष्टाचारमा संलग्न हुनु भने चाहिँ त्यो सरकार चाहिँ नि सिङ्गो सरकारको हैसियत प्रयोग गरेर उसको निर्णय गर्ने क्षमता प्रयोग गरेर हुने हो। संस्थागत भ्रष्टाचार भन्ने त्यस्तै हो। अब अरू सामान्य घुसखोरी अनियमितताहरू त तल ठेक्कामा होला, अब काम गरिदिँदाखेरि टेबल मुनिबाट लिने पैसा होला। त्यो हजुर, डाक्टर वाग्ले कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले अर्थविद डाक्टर अच्युत वाग्लेसँग मुलुकमा पछिल्लो समय बढिरहेको भ्रष्टाचार, खास गरी सुरक्षा प्रेस खरिद प्रक्रियामा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसन काण्ड लगायतका विषयमा केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।